आर्थिक जाँचबुझ आयोगको गठन गर्नुपर्ने मेरो पहिलो माग रहेको छ। नेपालको लागि धेरै स्पिडमा नकुद्ने AF-15E स्ट्राइक इगललाई मैले सेलेक्ट गरेको छु। छुवाछुत र जातीय राज्यको अवधारणा नै मैले गलत छ भन्ने मेरो प्रष्ट बुझाइ छ। मधेसको आवाज पहाडले उठाउनु जरुरी देख्छु, मधेसको आवाज तराईले उठाउन जरुरी देख्छु, त्यस्तै पहाड हिमालको आवाज मधेसले उठाउन जरुरी देख्छु। लकडाउन खुलेको 1 महिनासम्म यो ऋणलाई नेपाल सरकारले मिना गर्न लगाउनुपर्छ र मिना गर्नुपर्छ। तामाको किस्ता पनि लकडाउन खुलेको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र बैंकलाई निर्देश गर्नुपर्छ। आधुनिकीकरण गर्न कृषकलाई अनुदान दिनुपर्ने र कुनै किसिमको कर लगाउन बन्द गर्नुपर्ने। भारतसँगको असमान व्यापार। नमस्ते, म दिपेन्द्र कण्डेल। मैले आइतबार 25 जेठ 2077 को दिनमा नेपालमा इतिहासकै पहिलो पटक आर्थिक आन्दोलन जसलाई डिजिटल आन्दोलनको रूपबाट गर्ने भनेर घोषणा गरेको थिएँ। त्यो आन्दोलन घोषणासँगै मैले विभिन्न देशभित्र तथा देश बाहिर बसेका नेपाली दाजुभाइ दिदीबहिनीसँग छलफल गरेर, विभिन्न पेसामा रहेका विज्ञहरूसँग छलफल गरेर र म आफैले विभिन्न समयक्रममा उठाएका मागहरूलाई जोडेर 40 बुँदे माग मैले प्रस्तुत गरेको थिएँ। त्यस लगत्तै घोषणा गरिएको डिजिटल आन्दोलनमा धेरै नेपाली दाजुभाइहरूले सहभागिता जनाइसक्नु भएको छ र सबैमा मेरो धन्यवाद नै छ। र अलि उत्तेजित नभइकन, बाहिर ननिस्किकन अहिले डिजिटल आन्दोलनबाटै हामीले यो आन्दोलनलाई साकार पार्नुपर्छ। त्यसकारण यसलाई सडक आन्दोलनको रूपमा परिणत नगर्ने हाम्रो नीति भएको कारणले गर्दा सबैलाई फेसबुक, युट्युब, ट्विटर, फोन, मेसेज, इमेलबाट जोडिनको लागि म फेरि दोहोऱ्याउन चाहन्छु र अनुरोध गर्न चाहन्छु। 40 बुँदाहरूलाई म एकपटक संक्षेपमा अलि बुझिने गरी राख्न चाहन्छु छिटो रूपमा है। मागहरू। नम्बर 1, पहिलो माग मेरो आर्थिक जाँचबुझ आयोग सम्बन्धी रहेको छ। 1 नम्बरमा मैले नेपालमा विभिन्न ओहदामा रहनुभएका प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत सम्पूर्णलाई छानबिनसम्म गर्न सक्ने गरी एउटा आयोगको परिकल्पना जुन धेरै राजनैतिक दलहरूले उठाउनु भएको छ र म आफैले पनि यसलाई उठाएको छु। आर्थिक जाँचबुझ आयोगको गठन गर्नुपर्ने मेरो पहिलो माग रहेको छ। दोस्रो माग, मेरो परिचय नै वाइड बडीको भ्रष्टाचारले गराएको देखिन्छ मार्केटमा र यो वाइड बडी भ्रष्टाचार काण्डमा संलग्न 5 कम्पनी AR कर्पोरेसन USA, जर्मन एभिएसन क्यापिटल जर्मनी, हाइफ्लाई एक्स पोर्चुगल, हाइफ्लाई एक्स आयरल्यान्ड, नोर्टन रोज फुलब्राइट जर्मनी, यो 5वटा कम्पनीहरूलाई नेपालको अख्तियार दुरुपयोग आयोगले 15 दिनभित्र आउनु भनेर पत्र काटेको कुरा सबैलाई थाहा छ। तर यो घटनालाई यसै सामसुम पार्न खोजिएको देखिएको छ। त्यसकारण मैले आर्थिक जाँचबुझ आयोग पहिला गठन गर्नुपर्ने, त्यसपछि छानबिन सुरु गरेर यसमा भ्रष्टाचार भएको रकम 14 देखि 16 अरब रुपैयाँ भ्रष्टाचार देखिन्छ। यो रकम निकासी र दोषीलाई कारबाही गर्ने मेरो दोस्रो माग रहेको छ। तेस्रो माग सीमा सम्बन्धी रहेको छ। यो सीमा सम्बन्धी मेरो 4वटा माग छ। त्यसमा 3 नम्बरकोमा नेपाली सेनाको सङ्ख्या बढाएर अहिले जनसङ्ख्याको 1% अर्थात् हाललाई 3 लाखको हाराहारीमा पुर्याउनु र देशमा हुन सक्ने विभिन्न किसिमका शक्तिहरूबाट हमलालाई सामना गर्नको लागि अत्याधुनिक शक्तिशाली हतियार M249 स्क्वाड अटोमेटिक वेपन, यो चाहिँ युनाइटेड स्टेट्समा बनेको वेपन हो। यसले डाँडामा बसेर नेपालको लागि सुहाउँदो यो वेपन मैले सेलेक्ट गरेको छु। यसमा विश्लेषकहरूबाट पनि सुझाव लिएको छु। यो वेपन किन्नुपर्ने। अर्को सामग्रीमा इन्हान्स्ड नाइट भिजन गगल्स AN/PSQ-20, यो चाहिँ आर्मीलाई रातिमा देख्नको लागि यो पनि भित्राउनु पर्ने भन्ने छ। त्यस्तै सेनाको संरचना नै परिवर्तन गरेर अहिले नेपालमा भएको सेनालाई हवाई सेना र स्थल सेना बनाउनु पर्ने र त्यसको लागि बजेट रकमान्तर गर्नुपर्ने, यो तेस्रो नम्बरमा रहेको छ। चौथो नम्बरमा एभिएसनमै मैले काम गर्ने गरेको छु र अन्तर्राष्ट्रिय विमानस्थलहरू सुरक्षाको दृष्टिकोणले अति नै संवेदनशील र हवाई सीमा पनि भएको कारणले गर्दा नेपाली सेनालाई अन्तर्राष्ट्रिय उड्डयन स्तरको
अन्तर्राष्ट्रिय स्तरको उड्डयन तालिम दिनुका साथै त्यस्ता विमानस्थलहरूको सुरक्षामा खटाइनुपर्ने। 5 नम्बरमा ठुल्ठुला अत्याधुनिक हतियारहरू जुन राज्यको ट्याक्सबाट उठेको पैसाले मात्रै सम्भव नहुन सक्छ, तर हामी नेपालीहरू सबैसँग पैसा सङ्कलन गरेर अत्याधुनिक हतियारहरू, त्यो पनि ठुल्ठुला, जस्तै फाइटर प्लेनहरू, हेलिकप्टरहरू किन्ने मेरो प्रस्ताव रहेको छ। त्यसमा रकम जम्मा गर्नको लागि राष्ट्रिय सुरक्षा जनकोष, यो नयाँ कुरा निस्किएको छ। यसमा चाहिँ नेपालीले आफ्नो सीमा रक्षाको लागि आर्थिक सङ्कलन गर्ने एउटा प्लेटफर्म हुन्छ। यसबाट लडाकु जहाजमा अहिले अति नै नेपालको लागि धेरै स्पिडमा नकुद्ने AF-15E स्ट्राइक इगललाई मैले सेलेक्ट गरेको छु। ल हेलिकप्टरको रूपमा यो चाहिँ अलिकति इम्पोर्टेन्ट, बिन लादेनलाई समातेर त्यो मिसन पुरा गर्नको लागि युज भएको हेलिकप्टर हो। यो मलाई ब्ल्याक हक नाम पनि मनपर्छ। सिकोर्सी US-60 ब्ल्याक हक हेलिकप्टर, यो पनि मैले राखेको छु 5 नम्बर। 6 नम्बरमा सीमा क्षेत्र, अर्थात् सीमा हाम्रो हिमाल साइडमा पनि छ, पहाडमा पनि छ, तराई मधेसमा पनि छ। जब आर्मीमा एकमुष्ट हामीले भर्ना गर्छौँ, लगभग 2 लाखको हाराहारीमा भर्ना गर्ने मैले भनेको छु। त्यसपछि सोही क्षेत्रका युवाहरूलाई, अर्थात् मधेसकालाई मधेसमै, पहाडकालाई पहाडमै, हिमालकालाई हिमालमै गऱ्यो भने आफ्नो जग्गाको अझ बढी माया लाग्न सक्छ। मधेसलाई मधेसको सीमाभन्दा पहाडलाई पहाडको सीमा, पहाडीलाई भन्दा मधेसीलाई बढी लाग्न सक्छ, पहाडको सीमा मधेसीलाई कम लाग्न सक्ला, हिमालको त्यही होला। त्यसकारण सोही क्षेत्रका सेनाहरूलाई सोही क्षेत्रमा खटाइनुपर्ने, यो मेरो अर्को 6 नम्बरको माग रहेको छ। 7 नम्बर MCC। MCCमा सिधा मैले पहिलेदेखि उठाउँदै गरेको कुरा, विभिन्न कारणहरू सहित विभिन्न सञ्चार माध्यममा हेर्न सकिनेछ। यसको नसच्याइए भनेको सच्याउन सानो कुरा होइन, धेरै कुराहरू सच्याउनुपर्छ। नसच्याइए यसलाई फिर्ता गर्ने भन्ने कुराहरू छ। सच्याउने कुरामा नेपाल सरकारले सच्याउनुपर्छ अनि बल्ल लागू गर्नुपर्छ, अर्थात् क्यान्सल गर्नुपर्छ भन्ने छ। जातीय तथा वर्गीय असमानताको अन्त्य भनेर 8 नम्बरमा मैले राखेको छु। छुवाछुत र जातीय राज्यको अवधारणा नै मैले गलत छ भन्ने मेरो प्रष्ट बुझाइ छ। त्यसकारण नेपाल सरकारले र सबै नेपालीले नेपालमा एउटा मात्रै वर्ग छ, त्यो हो नेपाली, एउटा मात्रै जात छ, त्यो हो नेपालीको मान्यतालाई स्थापित गर्दै जानुपर्छ। र त्यसको लागि शिक्षालाई गुणस्तर बनाउने र अरूको नीति, अरूको आवाज आफूले उठाइदिने, जस्तो श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले, महिलाको पुरुषले, पुरुषको महिलाले, पहाडकाको मुद्दा तराईकाले, पहाडकाको मुद्दा हिमालकाले, हिमालकाको मुद्दा पहाडकाले, तराईकाले, तराईकाको मुद्दा पहाडकाले, हिमालकाले। यसको लागि हामीले क्यारेट पोलिसी र शर्मन पोलिसी युज गर्न सक्छौँ। र यो यसरी हामीले छुवाछुत र जातीय सम्बन्धी जुन कन्फ्लिक्ट देखिएको छ नेपालमा, त्यसलाई अन्त्य गरिन सकिन्छ भन्ने मेरो एउटा नीति रहेको छ। यसको लागि गुणस्तर शिक्षा गर्नको लागि सार्वजनिक विद्यालयमा पढाउने टिचरहरूलाई स्यालेरी बढाउने। स्यालेरी बढ्यो भने उहाँहरू एजुकेटेड र वेल क्वालिफाइड टिचर्सहरू स्कुल जानुहुन्छ। स्कुल गयो भने स्कुलबाट उहाँहरूले दिने पढाइ गुणस्तर हुन्छ, जसले गर्दा बच्चा बच्चीहरू स्कुलबाट पास गर्न सक्छन्। र आर्थिक कारण, जस्तै विद्यालय जान नसक्ने, जान नचाहने, विद्यालयमा धेरै बस्न नचाहने, खेल्न जाने, बिचमै पढाइ छोड्ने लगायतका, घरबाट नपठाउने लगायतका समस्याहरू, यो अर्थसँग जोडिएका समस्याहरू देखिएको भएर गाजर नीतिको प्रयोग गर्दै बच्चा बच्चीलाई स्कुलमा हाजिरीको आधारमा अभिभावकलाई इनाम, अर्थात् कुनै पनि बच्चा 90% भन्दा बढी हाजिर हुन्छ स्कुलमा भने त्यो परिवारलाई उदाहरणको लागि 36,000 एक वर्षको दिने, 80 देखि 89 लाई 24, त्यस्तै 70 देखि 79 लाई 18, 60 देखि 69 लाई 12 र 60 भन्दा कमलाई 0। यसो गर्दा के हुन्छ भने बच्चा बच्चीहरूलाई स्कुल जानलाई परिवारले लट्ठी लगाएर पनि स्कुल पुर्याउने देखिन्छ। स्कुल गएपछि जुन गुणस्तर शिक्षाको लागि विद्यालयलाई क्वालिफाइड टिचरहरू राख्नको लागि जुन तलब बढाउने भनेको छ, क्वालिफाइड टिचरले पढाएको क्वालिटी एजुकेसन बच्चाहरू स्कुल गइसकेपछि प्राप्त गर्नेछन् र जसले गर्दा कुनै पनि वर्ग जाततिर नेपाल
मुक्त हुँदै जान्छ भन्ने मेरो विश्लेषण रहेको छ। अर्को कुरा, अरूको आवाज मैले हजुरलाई भनिसकेँ, अरूको आवाज उठाउने, जस्तै अरू भूभागमा भएकाको अरू भूभागकाले उठाउने, जसले गर्दा यसलाई राजनीतिक मुद्दा मानिँदैन। जस्तो म बाहुन हो, मैले बाहुनकै आवाज उठाएँ भने यो बाहुन किन बोलिरहेछ भने जस्तो हुनसक्छ। त्यसकारण मधेसको आवाज पहाडले उठाउनु जरुरी देख्छु, मधेसको आवाज तराईले उठाउन जरुरी देख्छु, त्यस्तै पहाड हिमालको आवाज मधेसले उठाउन जरुरी देख्छु। धनीले गरिबको, गरिबले धनीको, महिलाले पुरुषको, पुरुषले महिलाको। अर्थ मन्त्रालयको गठन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो एउटा अचम्मको मुद्दा मैले अगाडि सारेको छु। नेपालमा भनिने लेखिने अर्थ मन्त्रालयको नाम मैले गलत रहेको पाएको छु। यसको मतलब के हो भने नेपालमा मिनिस्ट्री अफ फाइनान्स भनिन्छ। मिनिस्ट्री अफ फाइनान्सको अर्थ वित्तीय हुन्छ। यसलाई वित्तीय मन्त्रालय नलेखिकन नेपालीलाई झुक्क्याउन हो अथवा आफूले झुक्किएको हो, अर्थात् आफूले नजानेको हो, नपढेको हो, नदेखेको हो, विभिन्न डाक्टरका टाइटल विभिन्न लगाएर मन्त्रालयमा छिरेका मन्त्रीहरू पनि देख्छु। अहिले पनि डाक्टरकै टाइटलमा मन्त्री हुनुहुन्छ। किन यस्तो हुन सक्छ? यो देशमा एउटा मन्त्रालयको नामसम्म सही राख्न नसक्ने मन्त्रालयले देशको अर्थतन्त्रलाई सुधार गर्छ भन्ने कुरा त त्यो परको कुरा हो। त्यसकारण पहिलो 9 नम्बरमा नेपालको अर्थ मन्त्रालय भनिनेले आफ्नो न्वारानको नामलाई सच्याएर यसलाई वित्तीय मन्त्रालय गराउनको लागि म अनुरोध गर्न चाहन्छु। 10 नम्बर, जुन नेपाल सरकारले 2020बाट स्थापना गरेको मिनिस्ट्री अफ इकोनोमिक र प्लानिङ हो, त्यसलाई चाहिँ 2025मा प्लानिङलाई योजना विभाग आयोग छुट्याइसकेपछि मिनिस्ट्री अफ इकोनोमीलाई छोडेको थियो। तर त्यो दलाल अर्थतन्त्रको सुरुवात भएको दिन भन्छु 2025 साल, त्यति बेला कसको डिजाइनमा हो थाहा भएन। तर मिनिस्ट्री अफ इकोनोमीलाई मिनिस्ट्री अफ फाइनान्स गराएको दिन चाहिँ कालो दिन 2025 नै देखिन्छ। र मिनिस्ट्री अफ फरेन अफेयर्सको MOFAलाई मेल खाने गरी मिनिस्ट्री अफ फाइनान्सको जुन वेबसाइट राखिएको छ, त्यो वेबसाइटले पनि डिप्लोमेटको केही समय भए पनि बर्बाद गर्ने हुँदा मिनिस्ट्री अफ फरेन अफेयर्ससँग नमिल्ने गरी त्यो वेबसाइटको नाम चाहिँ चेन्ज गर्नुपर्ने मेरो अडान रहेको छ। अर्को, कर मिना तथा असुली, यो चाहिँ समस्त कोरोनाको कारण व्यवसाय, आफ्नो पारिवारिक अर्थतन्त्रमा पनि परेको असरको कारणले गर्दा यी मागहरू मैले अगाडि सारेको छु। 11 नम्बर, नेपालभित्र आफ्नो व्यापारिक क्षेत्र बनाएर व्यापार गरिरहेका नेपाली व्यवसायीहरू जो कोरोनाको कारण बन्द भएका छन्, व्यवसायीहरू बन्द भएका छन्, ती व्यवसायको नेपाल सरकारलाई तिर्ने व्यावसायिक कर नेपाल सरकारले लगाएको लकडाउनको समयदेखि खुलेको 1 महिनासम्म मिना गर्नुपर्छ। किनभने लकडाउनको समयपछि व्यापार पनि भएन, केही पनि भएन। अब पैसा कहाँबाट ल्याएर तिर्ने हो? कर के को लागि तिर्ने हो? लकडाउन खुलेको छैन, लकडाउन खुलेपछि पनि 1 महिनासम्म त आफूले खाएको नुनको तेलको पैसा त तिर्न पुगिरहेको हुँदैन मान्छेलाई। त्यसका यो मुद्दा उठाएको छु 11 नम्बरमा। 12 नम्बर, नेपाल बाहिर आफ्नो व्यापारिक क्षेत्र, जस्तो नेपालमा बसेर काम गर्ने तर उहाँहरूको व्यापारिक क्षेत्र चाहिँ एक्सपोर्ट गर्नुहुन्छ सपोज इन्डियामा अर्थात् सिङ्गापुरमा भने त्यो देशमा कोरोनाले असर पारेको छ भने त्यो देशमा लकडाउन सुरु भएको लकडाउनको समयदेखि अन्तर्राष्ट्रिय स्तरमा लकडाउन खुलेको 1 महिनासम्म फेरि कर मिना गर्नुपर्ने, त्यो व्यवसायको लागि त्यो कुरा राखेको छु। 13 नम्बरमा, नेपालभित्र नेपाल बाहिर आफ्नो व्यापारिक क्षेत्र बनाएर व्यवसाय गरिरहेका भारतीय नागरिकहरू अर्थात् विदेशी नागरिकहरू जो नेपालमा हुनुहुन्छ, उहाँहरूको चाहिँ सबैभन्दा पहिला कर उठाउँ न। नेपालीको त उठाउँला, ठिक छ, नेपालीलाई राहत दिउँला, ठिक छ। करै उठाउने हो भने सबभन्दा पहिला विदेशीको कर उठाउँ, त्यसको नम्बर देखाउँ, कतिजनाको उठ्यो, कति पैसा उठ्यो, अनि नेपालीलाई पनि पैसा तिर्न अलिकति मन होला। त्यसकारण सबैभन्दा पहिला भारतीय तथा अन्य विदेशी व्यवसायीहरूको कर असुल गर्नलाई सरकारलाई अनुरोध गर्न चाहन्छु। 14 नम्बर, ब्याङ्कको कर्जा। नेपाली व्यवसायीहरू जसको व्यापार आयात तथा निर्यातमा आधारित छ, उनीहरूले लिएको व्यावसायिक ऋणको ब्याज अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको लकडाउनको समयदेखि व्यापार गर्ने देशमा लकडाउन खुलेको 1 महिनासम्म मिना गर्नुपर्ने र सामाको किस्ता पनि लकडाउन खुलेको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिनुपर्ने। अब व्यापार भएको छैन, ट्याक्स ब्याज कसरी तिर्ने हो? ब्याज सरकारले मिना गरोस् र नेपालका ब्याङ्कहरूले 3 महिनापछि किस्ता चलाउने गरी उपभोक्तालाई खबर गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कलाई निर्देश दिनुपर्ने।
विदेशी पर्यटकमा आधारित, अब विदेशको पर्यटकको आधारमा यहाँ होटल चलिराखेको छ। अहिले विदेशका पर्यटकहरू आइराख्नु भएको छैन, उहाँहरूको व्यवसाय कसरी चल्छ? उहाँहरूले लिएको लोनको ब्याज कसरी तिर्न सक्नुहुन्छ? जबसम्म बाहिरबाट पर्यटक नेपालमा आउँदैन तबसम्म उहाँहरूले तिर्ने लोनको ब्याज चाहिँ मिना गर्नुपर्छ नेपाल सरकारले, र किस्ता सोही अनुसार नेपाल राष्ट्र ब्याङ्कलाई लिनको लागि पनि निर्देश गर्नुपर्छ। नेपाली व्यवसायीहरू जसको व्यापार नेपालभित्र आधारित छ, जो नेपालमा भित्र रूपमा व्यापार गरिरहेका छन्, उनीहरूको व्यावसायिक ऋणको ब्याज, उनीहरूको व्यवसाय ऋणको ब्याज नेपाल सरकारले लकडाउन कसले गराएको? नेपाल सरकारले गराएको हो। नेपाल सरकारले गराएको लकडाउनको समयमा व्यापार भएन, बिजनेस भएन, केही पनि भएन। समयदेखि लकडाउन खुलेको 1 महिनासम्म यो ऋणलाई नेपाल सरकारले मिना गर्न लगाउनुपर्छ र मिना गर्नुपर्छ। सामाको किस्ता पनि लकडाउन खुलेको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देश गर्नुपर्छ। नेपाली व्यवसायीहरू जसको व्यापार कोरोनाको कारणले सधैँका लागि बन्द भएका वा हुनेवाला छन्, उनीहरूको व्यवसायलाई निरन्तरता दिन, नयाँ व्यवसाय गर्नको लागि सरकारको जमानीमा सहुलियत, व्यवसायिक कर्जा, जसको बिजनेस नै अब स्टप भएको छ, उहाँहरूलाई लोन तिर्नको लागि, उहाँहरूले खानको लागि व्यवसाय गर्नु पर्ला, अथवा त्यही बिजनेसलाई अलि एम्पावर गर्नु पर्ला, त्यसको लागि लोन थप्नु पर्ला। लोन थप्नको लागि फेरि जग्गा राख्न नहोला, त्यसकारण सरकारले आफ्नो जमानीमा सहुलियत व्यवसायिक कर्जा दिने र त्यसको ब्याज व्यवसाय सुरु भएको 3 महिनापछि मात्र किस्ता चलाउने गरी राष्ट्र ब्याङ्कलाई निर्देशन दिनुपर्ने। 18 नेपालभित्र भएकाले लिएको व्यक्तिगत कर्जा, घर कर्जा, गाडीको कर्जा, ब्याज कर्जा लिएको समयमा बुझाएको आम्दानी स्रोत, कर्जा लिँदा जुन आम्दानीको स्रोत बुझाइन्छ त्यो स्रोत नै कोरोनाको कारणले चौपट भयो भने त्यसमा नेपालको ब्याङ्कले पेल्न पनि पाउँदैन र नेपाल सरकारले मिना गर्नुपर्छ। र सामाको किस्ता पनि सोही अनुसार कति बेलासम्म भन्दा अर्को जब नहुने बेलासम्म, र त्यो अर्को जब चाहिँ कसले दिन सक्छ? नेपाल सरकारले क्रिएट गरिदिनुपर्छ। अर्को जब नहुने बेलासम्म त्यो आम्दानीको स्रोत गलत भएको खण्डमा ब्याङ्कले दबाब दिन नपाउने गरी नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले निर्देश गर्नुपर्छ। विदेशमा बसेका नेपाली नागरिक वा उसको परिवारले नेपालमा लिएको ब्याङ्कको कर्जा, मान्छे विदेशमा छ तर नेपालमा श्रीमतीले कर्जा लिनुभएको छ, के को लागि भन्दा श्रीमानले कमाएर पठाउँछ भनेर। श्रीमानको काम बन्द भएको छ, त्यसकारण श्रीमानले बसेको देशमा सुरु भएको लकडाउनको समयदेखि लकडाउन खुलेको सोही देशमा समयसम्म मिना गर्नुपर्ने। लकडाउन खुलेपछि उहाँको कमाइ हुन्छ, त्यसपछि किस्ता दिनुहुन्छ र किस्ता पनि लकडाउन खुलाएपछिको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देश गर्नुपर्ने। लकडाउनको समयमा विदेशमा भएका नेपालीले लिएको लोनको किस्ता ब्याज मिना गर्नुपर्ने। विदेशमा 20 नम्बर, विदेशमा जागिर गुमाएर बसेका नेपाली नागरिक जसले विदेशमा जागिर गुमाएका छन् कोरोनाको कारणले, वा उसको परिवारले नेपालमा लिएको ब्याङ्कको कर्जाको ब्याज, जागिर गुमाएर बसेका नेपाली जसले कर्जा लिनुभएको छ, अर्थात् उहाँहरूको परिवारले लिएको कर्जाको ब्याज लकडाउनको समयदेखि अर्को जागिर नहुने बेलासम्म। अब लकडाउनको समयमा जागिर बन्द भयो होला तर सुरु हुन्छ, तर कतिको त बन्द भएपछि सधैँको लागि बन्द हुन्छ, त्यसकारण उहाँहरूले अर्को जागिर नहुने बेलासम्म उहाँहरूले पैसा तिर्न सक्नुहुन्न। उहाँहरूको त्यति बेलासम्मको लागि किस्ता मिना गर्नुपर्छ, ब्याजको किस्ता मिना गर्नुपर्छ र किस्ता चलाउन पनि नेपाल राष्ट्र ब्याङ्कलाई सोही अनुसार निर्देश दिनुपर्ने। विदेशमा जागिर गुमाएर नेपाल फर्किने नेपाली, जागिर गुमाए अब नेपाली फर्किँदैछ सबैजना, धेरैजना जागिर गुमाएका, केहीले त्यहाँ खोज्दै हुनुहुन्छ, केही फर्किँदै हुनुहुन्छ। उहाँहरूले लिएको ब्याङ्कको कर्जा अब जागिरै गुमेर नेपाल फर्किसकेपछि तिर्ने कसरी हो? त्यसकारण सम्बन्धित देशले सुरु गरेको लकडाउनको समयदेखि नेपाल फर्केर नेपाल सरकारले अर्को जागिर नदिने बेलासम्म, अर्थात् व्यवसाय गर्न सहुलियत कर्जा पश्चात व्यवसाय सुरु भएको 1 महिना र सामाको किस्ता पनि सञ्चालनमा आएको 3 महिनापछि मात्र लिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देश गर्नुपर्ने। 22 कोरोनाको कारण, यो धेरै नै इस्यु आएको छ, कोरोनाको कारण बन्द हुन पुगेको अर्थोपार्जनसँगै विदेशबाट नेपालमा भित्रिने रकम पनि बन्द भएबाट आर्थिक समस्यामा परेका सम्पूर्ण वित्तीय संस्थाका उपभोक्तालाई ब्याङ्कले दिने गरेको अपमानजनक भाषासहितको दबाब, जस्तै लकडाउन सकडाउन मतलब छैन, हामीलाई किस्ता चाहिन्छ, लकडाउनले आउन सक्नुहुन्न भने हामी आउँछौँ पैसा लिन, विचार गर्नु पत्रिकामा नाम निस्किन्छ, राम्रोसँग सोच्नु लिलाम होला आदि जस्ता निकृष्ट आदेश गरेको उपभोक्ताहरूबाट गुनासो आएकाले प्रमाणको आधारमा सम्बन्धित वित्तीय संस्थालाई कारबाही गर्नुपर्ने। अब ब्याङ्कको ब्याज, कोरोनाले
नभए पनि ब्याङ्कले लिने गरेको ब्याज पहिल्यैदेखि नै बढी छ भन्ने कुरा मैले उठाइराखेको थिएँ र अहिले कोरोना भए पनि नभए पनि अब कोरोनापछि त यो पनि घट्नुपर्ने स्थितिमा छ, तर म पहिलाकै एनालाइसिस अनुसार ब्याङ्कको ब्याजलाई राख्न चाहन्छु 23 नम्बरमा। नेपाली ब्याङ्कको ब्याज दर घटाएर 0 देखि 8%। 0 भनेको कृषिको उत्पादनमा, कृषिको व्यापारमा 2% मेरो अनुमान, साना व्यापार कर्जामा 2.5%, अन्य व्यापार कर्जा 3%, यातायातको लागि गरिने गाडीको कर्जा 4%, व्यक्तिगत घरको कर्जा 4%, व्यापार प्रयोजनको लागि बनाइने भवनको लागि कर्जा 4.5%, शिक्षाको लागि 6%, व्यक्तिगत प्रयोजनको लागि खरिद गरिने गाडीको कर्जा 5 देखि 8% राख्ने माग रहेको छ 23 नम्बरमा। 24 मा नेपाली ब्याङ्कको ब्याज दर घटाएर बढीमा 8% राख्दा नेपाली ब्याङ्कमा समस्या आउन नदिन, ब्याङ्कलाई मर्ज गर्न, शाखा घटाउन, कर्मचारीलाई कटौती गरी इन्फर्मेसन टेक्नोलोजीलाई बढी प्रयोगमा ल्याउन र तलबको कटौती गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिनको लागि नेपाल सरकारलाई अनुरोध गर्दछु। 25 नेपाली ब्याङ्कको ब्याज दर घटाएर 8% राख्दा नेपाली ब्याङ्कमा बचत खातामा पाउने गरेको ब्याज दर घटेर 2% पुग्छ र लगानी गरेकाले पहिला जस्तो फाइदा नहुने हुँदा लगानी झिक्छन् नाफाको लागि र उहाँहरूले समस्त अर्थव्यवस्थालाई पनि बलियो बनाउने गरी उत्पादनमा लगानी गर्ने देखिन्छ। त्यसकारण नेपाल सरकार चाहिँ यो पोलिसीलाई, सरमन पोलिसीलाई युज गरेर सबैलाई प्रोत्साहन गर्नुपर्छ। ब्याज दर घटाएर 8% राख्दा सबैले लगानी झिक्ने, लगानी झिकिसकेपछि ब्याङ्क चलाउन गाह्रो हुन्छ मन्त्रीज्यू, यो नियम राख्नु भएन भन्दै आउने ब्याङ्करलाई मन्त्रीले सिधै ठाडो शब्दमा ब्याङ्क बन्द गर्नु सक्नुहुन्न भने भन्नुपर्छ। ब्याज दर घटाएर बढीमा 8% नमान्ने ब्याङ्कलाई बन्द गर्ने, वर्ल्ड ब्याङ्क अथवा इन्टरनेसनल मोनिटरी फन्डबाट 1 देखि 1.5% मा ऋण लिएर सरकारी ब्याङ्कलाई 2% मा लगानी गर्ने र सोही ब्याङ्क मार्फत बढीमा 8% सम्मको ऋण उपलब्ध गराउनु पर्ने। घरभाडा लकडाउनको समयमा बन्द भएका घर तथा कोठाहरूको भाडा सम्बन्धित क्षेत्रको स्थानीय सरकार र प्रदेश सरकारले उपभोक्तालाई भाडा बिना गर्नुपर्ने र घरबेटीलाई उपयुक्त आर्थिक राहत व्यवस्था गर्नुपर्ने। विद्यार्थी तथा शिक्षा 29 नम्बर विद्यार्थीले दिने गरेको घर तथा होस्टेलको भाडालाई पनि भाडाको स्रोत पहिचान गरी समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने र विद्यार्थीलाई कुनै किसिमको घर भाडा सम्बन्धी समस्या नहुन अविलम्ब निर्णय गर्नुपर्ने। पढाइलाई निरन्तरता दिन नपाएका, सेमेस्टर अर्थात् वर्ष नै गुमाउनु पर्ने अवस्थामा भएका, काम गरेर पढाइको खर्च चलाउने विद्यार्थी र काम गरेरै छोराछोरीको किताब किनिदिने अभिभावक जसको कोरोना लकडाउनको कारण आर्थिक समस्याले किताब पनि किन्न तथा स्कुल कलेजको फी पनि तिर्न समस्या भएका नेपालभित्र तथा नेपाल बाहिर, कहिलेकाहीँ नेपाल बाहिर पनि स्टुडेन्ट छ जसलाई नेपालबाट पैसा पठाउनु पर्ने थियो, नेपालको परिवारले अहिले कमाउन सकेको छैन, उहाँहरूलाई पैसा पठाउन सकेको छैन, सम्बोधन हुने गरी अविलम्ब निर्णय गर्नुपर्ने। लकडाउनको समयमा बन्द भएका घरहरूको भाडा मिना भएपछि घरबेटीमा पर्ने समस्या जस्तै ब्याङ्कको किस्ता, छोराछोरीको स्कुल कलेज र घर चलाउन आवश्यक खर्च आदि समस्या हुने भएको कारणले केन्द्र सरकारसँग सहकार्य गरेर समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने। बन्द भएको समयमा कुनै पनि स्कुल कलेज तथा अन्य शैक्षिक संस्थाले लिने गरेको शुल्कलाई नलिन संस्थालाई शिक्षा मन्त्रालयले निर्देश गर्नुपर्ने। बन्द भएको घरहरूको भाडा पनि माथि भने जस्तै समस्याको आधारमा व्यवस्थापन गर्नुपर्ने। अब कृषिमा अनुदान पैठारी शुल्क 33 नम्बर ट्र्याक्टरहरू, पाटपूर्जा, कृषि सम्बन्धी आधुनिक उपकरणहरू तथा सहायक सामग्रीहरूमा लगाउने गरेको पैठारी भन्सारलाई हटाएर कृषिको लागि उत्साहित गराउनु पर्ने। हाम्रो देशमा धेरैजसो नागरिक कृषिमा निर्भर र अबको नेपालको अर्थको बाटो पनि कृषि नै प्रमुख हुने हुँदा परम्परागत कृषिलाई आधुनिकीकरण गर्न कृषकलाई अनुदान दिनुपर्ने र कुनै किसिमको कर लगाउन बन्द गर्नुपर्ने। ड्राइभर समेत 10 वा सोभन्दा बढी यात्रुहरू बोक्ने मोटर गाडी, मानिसको यातायातको लागि बनेका मोटर कारहरू, वस्तु वा सामान ढुवानीको प्रयोगमा अन्य सामानहरूमा लगाउने गरिएको पैठारी भन्सार 80% सम्म र पैठारी अन्त शुल्क 60% सम्म रहेकाले तत्काल हटाउनु पर्ने। यो ट्याक्स क्राइम पनि हो। गाडीले बाटोभन्दा बाटोमा भएका खाल्डाले गाडी बिगार्ने भएकोले गाडीका पाटपूर्जा र सहायक सामग्रीहरूमा लाग्ने 15% सम्म पैठारी भन्सार र 5% सम्म अन्त शुल्कलाई हटाउनु पर्ने।
इलेक्ट्रिक तथा हाइब्रिड कारमा लगाइएको पैठारी भन्सर र पैठारी अन्तशुल्क हटाउनु पर्ने मात्र होइन, यस्ता गाडीलाई प्रोत्साहन गर्न 13% भ्याट पनि मिना गर्नुपर्ने, साथै स्वदेशमै उत्पादनको लागि उद्योग स्थापनाको लागि अनुदान छुट्याउनु पर्ने। 38 भारतसँगको असमान व्यापार। पहिलेदेखि उठाइराखेको मेरो मुद्दा अहिले 38 नम्बरमा राखेको छु मैले। भारतीय रुपैयाँलाई नेपालमा प्रतिबन्ध लगाउनुपर्छ। अब भारतीय नोट नेपालमा चल्न बन्द गर्नुपर्छ। यसले आर्थिक रूपमा नेपाललाई कमजोर बनाउँदै गएको छ। 39 भारतको रुपैयाँसँग गरिएको करेन्सी पेग जो 100 भारतीय रुपैयाँ बराबर 160 जहिले पनि हुन्छ। यो मुद्रा सन्तुलन नीतिलाई अविलम्ब हटाएर इन्टरनेसनल अनुसार करेन्सीलाई फ्लक्चुएट गर्ने सिस्टम बनाउनुपर्छ। अब यदि सकिन्छ भने भारतमा चाहिँ नेपाली चल्ने, नेपालमा चाहिँ भारतलाई जति वर्ष भारतीय नोट हामीले चलायौँ त्यति वर्ष नेपाल सरकारले नेपाली नोटलाई भारतमा चलाउन बनाउन सक्छ कि सक्दैन थाहा भएन। सकिन्छ भने त्यो गर्ने, सकिँदैन भने 100 को 160 बनाउने करेन्सी पेगलाई हटाउनु पर्ने। अन्तिममा डलर सटै। 40 नम्बर विदेश भ्रमण गर्न जाँदाखेरि 2500 डलर मैले पनि साट्ने गर्थेँ, सबै नेपालीहरूले साट्ने गर्नुहुन्थ्यो। तर एकाएक अहिले अर्थमन्त्रीजी आइसकेपछि मलाई प्रश्न थाहा छ, हाम्रो वित्तीय मन्त्री आजबाट मेरो मुखबाट वित्तीय मन्त्री, उहाँको शब्दमा अर्थमन्त्री, मिनिस्ट्री अफ फाइनान्सको वित्तीय मन्त्रीले 1500 मा झार्नु भएको छ। यो झारेको करेन्सी पेगको कारणले हो मलाई थाहा छ। र यो 1500 लाई 2500 होइन अब 4500 बनाउनु पर्छ। अहिलेको लेटेस्ट एक्सपेन्सेसको आधारमा, इन्टरनेसनल कस्टको आधारमा 2500 ले पनि यो म्यानेज गर्न सकिँदैन। त्यसकारण यसलाई 4500 बनाउनु पर्छ भन्ने मेरो माग रहेको छ। र वित्तीय मन्त्री युवराज खतिवडाजीलाई पनि मैले यो भन्न चाहन्छु। अन्त्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मैले सुरु गरेको यो डिजिटल आन्दोलन कुनै सडक आन्दोलन होइन। सडक आन्दोलनमा हामी घाममा बस्न पनि जरुरी छैन, हामी जोड बोल्न जरुरी पनि छैन, हामीले गलत शब्द युज गरेर विभिन्न ओहदामा रहनुभएका व्यक्तिहरूलाई आक्षेप लगाउन जरुरी पनि छैन। यो आर्थिक जुन व्यवस्था छ नेपालको, यो 2025 देखि नै मैले देखेको छु। त्योभन्दा पहिलादेखि नै सुरु भएको व्यवस्था 2025 बाट झन् बढी अझै फाइनान्सको रूपमा परिमार्जित भयो। यो आन्दोलनमा सहभागी हुनको लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र रहनुभएका, नेपाल बाहिर रहनुभएका सबैले मलाई यो रिसर्चमा सहयोग गरिदिनु होला। हजुरहरूको समस्या पनि मलाई राखिदिनु होला र त्यो समाधान गर्नको लागि फेरि मलाई सहयोग गरिराख्नुभएका र अझै पनि हुनुभएका विज्ञहरूले मलाई सहयोग गर्नुहोला। र यसै गरी मैले मागहरू बनाउने छु र यो मागहरूलाई नेपाल सरकारसम्म पुर्याउने छु र नेपाल सरकारले यो मागहरूलाई सम्बोधन गर्नेछ भन्ने मलाई पूर्ण आशा छ। र यो आन्दोलनलाई अहिले डिजिटलको रूपमा अगाडि बढाइराखौँ, डिजिटलकै रूपबाट मागहरू हामीले जोड्दै जाउँ। त्यसपछि हाम्रो मागहरू नेपाल सरकारलाई विभिन्न तरिकाबाट हामी दिन सकिन्छ। पत्रकारहरूलाई राखेर सरकारले यो गरेन भने त्यसपछि सोच्ने कुरा होला, तर सरकारले यो गर्छ भन्ने मेरो पूर्ण विश्वास छ। र आजबाट, अहिलेबाट नेपालका सम्पूर्ण सेलिब्रिटीहरू अब ल्याम्बोर्गिनी गाडी चढ्ने हो, सम्पूर्ण ब्याङ्करहरूलाई भन्छु अब हामीले राम्रा गाडी चढ्ने हो, अब हामीले घरमा खान बस्न हामीलाई सुख हुने हो। यो नेपालको अर्थतन्त्र ध्वस्त भएको छ। यो आर्थिक अभियानलाई सहयोग गर्न सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दै आज दिनुभएको यो समयको लागि सम्पूर्ण मिडियाहरूलाई पनि म हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू।